दर्शकवृन्द नमस्कार। हाम्रो देशमा सडक सञ्जालका लागि अत्याधुनिक संरचनाहरू निर्माण भर्खरै सुरु हुँदै गरेका छन्। नेपालकै पहिलो बहुलेनको निर्माणाधीन नागढुंगा नौबिसे सुरुङ मार्ग तथा यसकै पहुँच मार्गमा बनिरहेको छ नेपालकै पहिलो फ्लाइओभर। दर्शकवृन्द, यो फ्लाइओभर हुँदै नागढुंगा सुरुङ मार्गमा काठमाडौँ तर्फको पोर्टलमा पहुँच मार्ग हुँदै पुग्नको लागि प्रयोगमा आउनेछ। काठमाडौँको बलम्बुमा पृथ्वी राजमार्गको मध्य भागको दुई लेनमा यो फ्लाइओभर निर्माण गरिँदैछ। फ्लाइओभरको लागि अहिले 3 वटा फाउन्डेसनहरू निर्माण भइसकेका छन् भने कल्भर्ट लगायत अन्य संरचनाहरू पनि निर्माण भइरहेका छन्। सानो प्रकृतिको रहने यो फ्लाइओभरको लम्बाई 128 मिटर तथा चौडाई 7 मिटरको हुनेछ। दर्शकवृन्द, बलम्बुमा बनिरहेको यो फ्लाइओभर निर्माण गर्दा 14 रोपनी जग्गा अधिग्रहण गर्नु परेको तथा अधिकांश मुआब्जा पनि वितरण भइसकेको नागढुंगा नौबिसे सुरुङ मार्ग आयोजनाले जनाएको छ। यो फ्लाइओभर निर्माण नागढुंगा सुरुङ मार्ग निर्माण गरिरहेकै जापानिज कम्पनी हाज्मा आंदो कर्पोरेशनले नै गरिरहेको छ।